म्युचुअल अन्डरस्ट्यान्डिङमै दुईजनाको छुटेको छ, सो त्यसले गर्दाखेरि म त यता पनि दाइयो उता पनि दिदियो, सो दे बोथ आर डुइङ गुड इन द इन्डस्ट्री. सो हाम्रो आकाश दाईको थ्रुबाट हामीले चिनेको थियौँ, अनि हामी सँगै पार्टी गर्ने, सँगै बस्ने, सँगै घुम्ने गर्दा गर्दै हाम्रो एउटा अब बन्ड मिल्यो, एउटा भाइब्स मिल्यो भनौँ न. भाइब्स मिलेपछि अब त्यसरी नै हामीले जस हामीले एकदम आफ्नो ब्याड टाइमदेखि लिएर हाम्रो गुड टाइम सँगै बिताएको छौँ. र अहिले पनि तपाईँको एउटा भिडियो एकदमै भाइरल रहेको छ माथि कोसमा गएर, के हो खास गरी जहिले जुन पनि भिडियो तपाईँको भाइरलै भइरहेको हुन्छ, त्यहाँको मेकअप मेकअप अनि त्यसपछि अलिअलि इफेक्ट युज गरेर त्यहाँ राम्ररी देखिरहेको, अब एक्कासी हुन्छ एच म अनमोल किसँग सुटिङ गरिरहेको छु जस्तो फिल चाहिँ भइरहेको थियो. करिश्मा ढकालजी र अभिषेक श्रेष्ठजीलाई स्वागत छ सम्पूर्ण मिडियामा. थ्याङ्क यू सो मच. सन्चै हुनुहुन्छ दुवैजना? एकदम. सो तपाईँहरूको स्याउ लागि बजारमा आएको छ. सो दुईजनाको केमिस्ट्री फर्स्ट टाइम होला यो भिडियोमा सेयर गर्नुभएको? हजुर, फर्स्ट टाइम. सो कस्तो रह्यो करिश्माजीबाट तपाईँ? रमाइलो भयो, राम्रो भयो. हाम्रो अभिषेकजीसँगको सहकार्य कस्तो रह्यो? त्यही फर्स्ट काम थियो हामी दुईजनाको, रमाइलो भयो. त्यति धेरै नबोल्ने रहेछ अभिषेक चाहिँ, अनि पछि पछि त बोलाएँ मैले आफै, बोल्दै नबोल्ने, अन्त बोल्दैन हो भनेर सोधेको थिएँ, होइन बोल्छु भनेर त्यसपछि फेरि बोल्न थालेँ. रमाइलो भयो. र तपाईँ त नबोलाउने मान्छेलाई पनि एकदम बोल्न लगाउने, एकदम हाँस्ने मान्छेमा पर्नुहुन्छ होइन? त्यही भएर बोलिरहेको थिएन, अनि त्यसपछि अरूभन्दा पनि काम गर्नलाई अलिकति कम्फर्ट नहुँदो रहेछ कि, कुरा नगर्दा चाहिँ कति अब चित्त नबुझेर हो कि अब को आर्टिस्ट मन नपरेर पो हो कि नबोलेको भन्ने हुन्छ नि त. अनि त्यही कम्फर्ट हुनको लागि पनि याद गरिरहेको थिएँ मलाई, मैले उसलाई तर बोल्दै बोलिरहेको थिएन कि, सुटिङ सकिनै लागिसकेको थियो, अनि बिचमा पानी पनि पऱ्यो, अनि पानी पर्दाखेरि चाहिँ मैले बोलाएँ. सो अभिषेकजी कस्तो रह्यो? एकदमै डिम्पलको धेरै चर्चा हुने, ब्युटीको धेरै चर्चा हुन्छ करिश्माजीको होइन? सो रियलमा भेटेपछि कस्तो पाउनु भयो? जस्तो सुनेको मैले अघि पनि भनिसकेँ है प्रेस मिटमा, जस्तो सुनेको त्यस्तै नै पाएँ. अनि बोल्ने कुरा गर्दाखेरि म त्यही ओपन अप हुन अलिकति टाइम लाग्छ है, कि नयाँ मान्छेहरूसँग कसरी बोल्ने के गर्ने भन्दाखेरि हल्का मलाई टाइम लाग्छ, अब केही चाहिने कुरा मात्रै बोलौँ जस्तो फिल हुन्छ. तर फेरि एकचोटि ओपन अप भएपछि फेरि म अलिक अभिषेक हो. सो कस्तो लाग्यो ब्युटीको? तपाईँले पनि हुन्छ नि नजिकबाट हेर्नुभयो होइन करिश्माजीलाई? हजुर, ब्युटीको हिसाबमा, ब्युटीको हिसाबमा भन्नुपर्दाखेरि त भन्नै पर्दैन, सबै हाम्रो युट्युबमा हेर्ने भ्युअर्सहरू सबैलाई थाहा छ होइन, उहाँको टिम्पलदेखि उहाँको ब्युटी कति सबै सबैको चर्चा छँदैछ. र प्लस काम गर्नु पाउँदा म आफूलाई पनि एकदमै फर्चुनेट फिल गर्छु. सो करिश्माजी, मेरो चाहिँ को पार्टनर चाहिँ अभिषेक हो भन्ने बित्तिकै माइन्डमा के थियो र कतिको उहाँलाई फलो गर्नुहुन्थ्यो हजुरले? केही पनि थिएन अभिषेक भन्ने मैले थाहा पाइसकेको थिएँ. योभन्दा अगाडि पनि काम गर्ने जस्तो कुरा भएको थियो, जस्तो अघि चन्द्र दाईले कुरा गर्दा पनि त्यो गीतमा पनि खासमा अभिषेकको कुरा आयो, अनि त्यसमा पनि काम गर्ने भन्ने कुरा मात्रै भयो. त्यसपछि काम गर्न पाइएको थिएन. अनि अब यो इन्डस्ट्री सानो छ, अनि घुम्दै फेर्दै भेटिन्छ स्योर भन्ने त थियो मलाई. अनि ठ्याक्कै यो गीतमा चाहिँ अब अभिषेक हाम्रो फेरि अर्को अभिषेक खड्का पनि हुनुहुँदो रहेछ कि, अनि खड्का र श्रेष्ठमा चाहिँ म कन्फ्युज थिएँ कि, अनि को भन्दा श्रेष्ठ भन्नुभयो. ए ओके, अब फेरि हामीले पहिला चिन्दा बुझ्दाखेरि चाहिँ अनमोल केसीको फोटो तपाईँ सोध्नु लाग्थ्यो त्यही भन्ने थियो नि त, अनि दिमागमा त्यही नै आइहाल्यो कि, अनि ए ल ओके काम गर्न पाइयो भन्ने भयो. हुन्छ नि सुटमा हुँदाखेरि यो साइड लुक हुँदाखेरि ओहो के अनमोलै हो कि क्या जस्तो भएको थियो कि होइन? त्यस्तो चाहिँ अलिअलि कता कता भइरहेको थियो कि, जस्तो एच म अनमोल केसीसँग सुटिङ गरिरहेको छु जस्तो फिल चाहिँ भइरहेको थियो बेला बेलामा हो कि, उसलाई देख्दाखेरि त्यो लुक्सहरू ट्याक्क देख्ने के. त्यो सुटको कुन चाहिँ होइन भूमिका निभाउन चाहिँ एकदमै रमाइलो गाह्रो कुन भयो? सुट त सबै नर्मली हाम्रो एकदम फ्लोमै गइरहेको थियो होइन, त्यही हो अब हामीलाई अहिले च्यालेन्ज दिने भनेको वेदरले नै हो, अहिले असार साउने भदौको मौसमले गर्दाखेरि. सो मेन कुरा त्यही पानीले अलिकति हामीलाई गाह्रो पऱ्यो, मेन कुरा हाम्रो आउटडोर सुट थियो है. त्यो बाहेक त हाम्रो सबै राम्रोसँग, अब उहाँ यस्तो दिग्गज एक्ट्रेस भइसक्नु भएको छ होइन, उहाँलाई धेरै एक्सपिरियन्स छ, सो त्यसले गर्दाखेरि हाम्रो सुटिङ जे होस् त्यसमा त्यस्तो केही गाह्रो परेन कि. करिश्माजी तपाईँको जति धेरै तारिफ हुन्छ टिकटकको पनि त्यति नै तारिफ भइरहेको हुन्छ, नेगेटिभ पोजिटिभ होइन. र अहिले पनि तपाईँको एउटा भिडियो एकदमै भाइरल रहेको छ माथि कोसमा गएर नाचेको, ए हो कोसीवाला पनि भइसक्यो थाहा थिएन के हो खास गरी जहिले जुन पनि भिडियो तपाईँको भाइरलै भइरहेको हुन्छ. यस्तो भयो कि धेरै मान्छेले मलाई मेकअपमा मात्रै देख्नु भएको छ नि त, बिना मेकअप देख्नु भएको छैन, अनि बिना मेकअप हेर्दाखेरि तर्सिनु हुँदो रहेछ क्या त्यो पनि अभिषेकलाई सोच्छ है तर्सिनु भयो कि भएन मैले विदाउट मेकअप देखेको छैन
त्यस्तो पनि भयो अनि जस्तो मान्छेको एक्सपेक्टेसन चाहिँ ल करिश्मा यस्तै नै होला भन्ने हुन्छ नि त जस्तो टिकटकमा देख्दाखेरि म प्रायः जस्तो फेसहरू राखिरहेको हुन्छु होइन अनि अब त्यो राम्ररी देखिरहेको त्यो अब त्यहाँको मेकअप मेकअप अनि त्यसपछि अलिअलि इफेक्ट युज गरेर त्यहाँ राम्ररी देखिरहेको अब एक्कासी हुन्छ नि त अनि त्यही भएर पनि होला अनि मैले केही गरेँ कि ल हेर्नुहोस् तपाईँहरूले यस्तो तपाईँको एक्सपेक्टेसन यो थियो करिश्मा भने यो हो भनेर अनि त्यसरी गराइदिइराख्नुहुन्छ कि अनि अब कसैलाई रिस लाग्छ होला कसैले माया गरेर पनि गर्नुहुन्छ होला त्यो कुरालाई एकदमै म त पोजिटिभ लिन्छु अभिषेकजी यसमै रिलेटेड गरौँ ल किनभने अब हामी तपाईँ केटाको हेर्दाखेरि हुन्छ नि अब टिकटक हेर्दाखेरि कुनै राम्रो केटी ओहो कस्तो राम्रो रहेछ त्यही केटीलाई पछि भेट्दाखेरि चाहिँ त्यस्तै पाउनु भएको छ कि छैन छैन किन अब किनकि टिकटकमा हेरिराखिन्छ नि त होइन अब टिकटकमा अभियसली एकदम मेकअप हुन्छ प्लस फिल्टर युज हुन्छ होइन त्यो हिसाबमा जज पनि गरिदिएन मान्छेहरूलाई र मेन कुरा त्यही हो मान्छेहरूले कहिले पनि अब्जेक्टिफाई हुनु हुँदैन होइन किनकि मान्छेहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ मेकअप गर्छ भने अभियसली त्यो पनि एउटा आर्ट हो त्यसलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ र मेकअप गर्दैन भने अभियसली अब त्यो पनि एउटा सिम्प्लिसिटीको एउटा फर्म हो त्यसले गर्दाखेरि म चाहिँ कसैलाई पनि इन्डिभिजुअली जज गर्दिनँ सो मान्छे जब मान्छेलाई कम जज गर्छ त्यति आफूले आफूलाई त्यति निखार्ने एउटा सापन गर्ने टाइम पाउँछ सो त्यसले गर्दाखेरि म त्यसैले म सकेसम्म आफ्नो कामलाई सुधार्न चाहन्छु आफ्नो कर्म राम्रो गर्न चाहन्छु अब्जेक्टिफाई र यो जज गर्ने जजमेन्टल चाहिँ अलिकति हुनु भएन त्यही हो काममा एकदमै फोकस हुनु हुँदो रहेछ भन्ने कुरा थाहा भयो कि कहिले भएको छ ला ओ सेट यस्तो सोचेर आएको थियो केटी त यस्तो त्यही भएन भने त फर्स्ट अफ अल त जजमेन्टल बरु काममा केही अलिकति गाह्रो भयो भने हल्का आफूलाई फिल हुन्छ अब उसले गर्दा हल्का स्लो भइरहेछ ठिक छ भनेर एउटा हुन्छ तर त्यो बाहेक फिजिकल अपियरेन्सले गर्दाखेरि चाहिँ कहिले पनि असर परेन सो करिश्माजी धेरैवटा म्युजिक भिडियो गरिसक्नु भयो होइन अब चाहिँ यस्तो खालको गर्छु यस्तो टाइपको अफर आयो भन्ने हुन्थ्यो भन्ने त्यस्तो छ छैन यसो हो मैले भनिहालेँ धेरै ठाउँमा पनि मैले भन्छु म एकदम धेरै डान्सिङ गीतहरूमा भइरहेको हुन्छ नि त अनि त्यही भएर अब जस्तो अब अस्ति चरिजेलेमा भन्ने गीतको पनि अब त्यो टिकटक यत्तिकै भाइरल भएको थियो नि त्यो रुनी गीत थियो किन नाच्यो करिश्मा भनेर मलाई कमेन्ट गरिराख्नु भएको थियो कि अनि त्यही भएर अब धेरै नाच्यो जस्तो लाग्यो अब रुनीतिर पनि जानुपर्छ कि जस्तो लाग्छ अलिकति सेन्टीतिर पनि त्यतातिर पनि काम गर्न मन लागेको छ अब चाहिँ हजुरलाई मलाई पनि त्यही हो अब डान्सिङ नम्बर अभियसली अब म फर्स्टमा त इन्डस्ट्रीमा डान्सले गर्दै आएको हो होइन मेरो डान्स मन पराइदिनुभरि आएको मेरो डान्सको त्यो भ्युजहरू राम्रो भएरै आएको तर प्लस बिस्तारै अहिले गर्दा गर्दाखेरि आफ्नो लुक्स आफ्नो कामसँग एक्सपेरिमेन्ट गर्नु मन लाग्छ होइन सो त्यसले गर्दाखेरि मेरो अब आउने दिनहरूमा नेपाली म्युजिक कमर्सियल म्युजिक भिडियोहरू पनि त्यस्तै मैले अलिकति स्याड सङ पेट्रियोटिक प्लस अब मदर लभ टाइपकोमा गरेको छु सो सकेसम्म आफूले आफूलाई एक्सप्लोर गर्ने त हो त्यसले एकदम गर्नु मन छ मलाई तपाईँको हुन्छ नि काम पनि अडियन्सले हेरिरहेको छ भने तपाईँलाई चाहिँ एउटा के भन्छ पूजाको भाइ हुन्छ नि पूजा शर्माको भाइ भनेर पनि धेरैजनाले चिन्नुहुन्छ होइन यो कसरी भयो तपाईँहरूको किनभने तपाईँ श्रेष्ठ हुन्छ उहाँ शर्मा हुन्छ भेट लाइक अलिकति भनिदिनुहोस् न यो अब एकदम लामो स्टोरी छ लामो त होइन तर समराइज गर्नुपर्दाखेरि अब नर्मली हामी पहिलादेखि चिन्ने नै हो थियौँ होइन अब हाम्रो आकाश दाईको थ्रुबाट हामीले चिनेको थियौँ अनि हामी सँगै पार्टी गर्ने सँगै बस्ने सँगै घुम्ने गर्दा गर्दै हाम्रो एउटा अब बन्ड मिल्यो एउटा भाइब्स मिल्यो भनौँ न भाइब्स मिलेपछि अब त्यसरी नै अनि हामीले जस आफ्नो हामीले एकदम आफ्नो ब्याड टाइमदेखि लिएर हाम्रो गुड टाइम सँगै बिताएको छौँ मेरो विकनेस मेरो स्ट्रेन्थ मलाई थाहा छ दिदीलाई दिदीको विकनेस स्ट्रेन्थ मलाई थाहा छ सो त्यसले गर्दाखेरि हामीलाई एउटा आफ्नो एकअर्कालाई एज अ ब्रदर एज अ सिस्टर अप्नाउनु सजिलो भयो सो त्यो लगतै हाम्रो अब नेपालमा टन्न अब कल्चर आइरहेको हुन्छ त्यो सँगसँगै अब मिडियामा अब उहाँको टन्न फ्यान फलोवर्सहरू छ त्यसले गर्दाखेरि यो यो हिसाबमा निस्किएको हो सो सी इज द बेस्ट सिस्टर त्यही भन्छ डेफिनेटली दिदी त्यो त हुन्छ अब उहाँले जहिले मेन कुरा अब हामी रमाइलो गर्छौँ होइन त्यो छुट्टै ठाउँमा छ तर करियर कुरा गर्दाखेरि उहाँले एकदम जहिले मलाई स्ट्रिक्टली नै फलो गर्नुहुन्छ यो गर यो नगर होइन यस्तो गर यस्तो नगर भनेर र उहाँको त्यो एउटा कमान्डिङ भोइसमै एउटा यस्तो पावर छ हामी सबैलाई थाहै नै छ होइन उहाँ बोल्नु भएपछि सो त्यसले गर्दाखेरि उहाँको कुरा मानौँ यही राइट हो भन्ने टाइपको एउटा डिसिजन मेकिङ वुमेन हुनुहुन्छ उहाँ त्यो भन्न चाहन्छु हजुर आकाश र पूजाजी छुट्टै हुनुहुन्छ तपाईँले आकाशीले भेट गराइदिनु भयो एज अ मेडिएटर सो कसको पछिमा हुनुहुन्छ
अब आकाश दाईसँग पनि एभ्री डे भेट भएको, हिजोहरू पनि भेट भएको, हामीसँगै फुटसल खेलेर पनि आएको होइन. अब दिदीले बोलाउँदाखेरि कहाँ छस् कान्छु आइज घर एकछिन भन्दाखेरि म दिदी घर पनि जान्छु. सो देयर इज नथिङ त्यो रङ बिट्विन अस होइन. अब उहाँ आफ्नो ठाउँमा हुन्छ, उहाँ किनकि अब म्युचुअल अन्डरस्ट्यान्डिङमै दुईजनाको छुटेको छ. सो त्यसले गर्दाखेरि म त यता पनि दाइ हो उता पनि दिदी हो. सो दे बोथ आर डुइङ गुड इन द इन्डस्ट्री. सो त्यस्तो केही छैन. ओके, भनेपछि समझदारीमै छुट्टिनु भएको रहेछ पूजाजी र आकाशजी होइन. ओके, सो यो भयो अहिलेको चर्चा. सो हामी गीतमा जाउँ. सो गीतको टिममा को हुनुहुन्छ र गीत त रिलिज भइसकेको छ, अडियन्सलाई के भन्न चाहनुहुन्छ करिश्माजी? गीत आइसकेको छ युट्युबमा, हेरेर सबैले माया गरिदिनु होला. कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, के नराम्रो छ के राम्रो छ त्यो कुरा कमेन्टबाट हामीले लिन सक्छौँ अनि पछि आउने कामहरू अझै राम्रो गर्छौँ. अभिषेकजी, त्यही उहाँले भन्नुभएको जस्तो अब गीत रिलिज भइसकेको छ होइन. अब हाम्रो एक्सपेक्टेसन त अभियसली एकदम माथि छ. अब मान्छेहरू हाम्रो अडियन्सहरूले कसरी रुचाइदिनुहुन्छ, होपफुल्ली उहाँहरूले पोजिटिभ वेमै र लिइदिनुहुन्छ. सो प्लस अब आउने दिनहरूमा फेरि उहाँहरूसँग उहाँसँग काम गर्न पाइयोस्, यही टिमसँग जुड्न पाइयोस् र हजुरहरूसँग यसरी नै मिठो मिठो कुरा गर्न पाइयोस्. ओके, थ्याङ्क यू सो मच एन्ड बेस्ट विस. थ्याङ्क यू. मैले चाहिँ करिश्माजीलाई हजुरको क्यारेक्टर अब सबैले हेरेको छ होइन, मैले पनि हेर्छु एट द सेम टाइम. अब अडियन्सको लागि एउटा क्यारेक्टर जस्तो गरिदिनु लामोला आउँदैन नि त. क्यारिकेचर त मैले मिमिक्री होला मिमिक. अब कसरी गर्ने, फेरि साउन्ड चाहियो यतिकै त जस्तो आइमिन साउन्ड बजेपछि त हामीले त्यो सकिन्छ. ठिकै छ, तपाईँलाई पनि प्रश्न सोधेन भनेर चित्त दुख्दा होइन. मसँग एउटा प्रश्न छ है, त्यसमा चाहिँ जस्तो करिश्माजीलाई चाहिँ तपाईँलाई फलो गर्नेहरूलाई फलो ब्याक गर्दैन भन्ने चाहिँ देम आइरहेको छ नि, किन होला त गरेको छैन त्यही भएर पनि होला. यस्तो हो, खासमा किन नगरेको भन्दाखेरि मैले पहिला कुरा भन्दाखेरि पनि गाली खाइसकेको छु होइन. त्यही पनि खासमा चाहिँ मैले सबैलाई, सबै मेरो फ्यानहरूलाई चाहिँ इक्वलमा राख्न खोजेको हो कि. जस्तो एकजनालाई फलो गरिसकेपछि मलाई त अब 1.1 मिलियनले फलो गर्नुभएको छ नि त. अब मैले सबैलाई फलो ब्याक दिने नै पर्ने भयो होइन. अब त्यहाँ छुट्याउँदाखेरि जस्तो 100 जनालाई मात्रै दिँदाखेरि अरूलाई चित्त दुख्न सक्छ. जस्तो हामीले पनि माया गरेर फलो गरेको थियौँ तर फलो ब्याक पाएन भन्ने हुन्छ नि त. त्यही भएर मैले सबैलाई इक्वल गर्न खोजेको, सबैलाई एकदमै धेरै माया अनि धेरै अब सबैको माया चाहिँ इक्वल राख्न खोजेर चाहिँ यस्तो भएको हो. थ्याङ्क यू, थ्याङ्क यू.